गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ। हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट। खेती खायो बने लले ज्यान खायो रोगले। खेती खायो बने लले ज्यान खायो रोगले। परानी सुकेर गयो रात दिनका शोकले। परानी सुकेर गयो रात दिनका शोकले। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका बिटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी कृष्ण विष्ट रेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है। श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। कार्यक्रम ढोका भेटलाई पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरले प्रायोजन गरिरहेछ। ताका सेवा सुविधाका बारेमा म तमलाई जानकारी गराउनौ। फोटा सम्बन्धीका सबै काम गरिनान्, गाडी सजावटका कामलाई गरिनान्, कपडामा केही लेख्दु पड्या छ भने त्यो सेवालै ता उपलब्ध छ। विभिन्न सङ्घ संस्थामा चाहिने छापलै बनाउनान् रे छपाई सम्बन्धीका सबै काम हुनान्। तसरी लक्ष्मी बैङ्कको शाखारहित बैङ्किङ सेवा रे रेमिटान्सका सबै सेवालै उपलब्ध छन्। एकै बेर पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरमा झाइबर सेवा गद्य मौका दिया भन्न चाहनौ। जो रहिरहेछ पाटन नगरपालिका 8 खोडपे 20 बजारमा तैका दोकानदारी हन् विष्णु प्रसाद भट्ट। फोनका माध्यमबाटै तमले ताका सेवा सुविधाका बारेमा थप जानकारी पाउन सक्देऊ। उनीहरू मोबाइल नम्बर हो 984886 0057 984886 0057। यी नम्बरमा फोन गरेर ताका सेवा सुविधाका बारेमा तमले थप जानकारी पाउन सक्देऊ र एकै बेर उनलाई सेवाको मौका दिया भन्न चाहनौ। आज हिन्दू धर्मप्रति आस्था राख्दै मान्छौनको विशेष दिन हातमा रक्षा बाध्य रे कानुनी जनै हाल्ने दिनलाई हो देख्या। आज भौती सङ्गीले भन्न हाले अब सबैले देख्या जनै कानुन हाल्यो प्रभातै उठेर नाइधोइ गरेर हातमा रक्षालाई बाध्याल्यो। आफ्नो धर्म संस्कृति परम्परा अनुसार सबैले चल्नु पर्ने हुन्छ। सबैले हाम्रो संस्कारलाई बचाउन कि लेखा लागिरहेछौ यी विश्वासले म लिइराख्यौँ। रक्षा बन्धन रे जनै पूर्णिमाको सबै श्रोता सङ्गीकी ममा शुभकामनालाई दिन चाहनौ। आज की बसाई तमै श्रोता सङ्गीले माया गरेर पठाएका तमारा चिठी पत्र वाचन गद्य बसाए हो। आजले हामीलाई भौती सङ्गीले दूर बठे माया गरेर निका रचना लेखी पठाइरहेछ। आज की बसाइमा तम्मराई रचना वाचन हुने कार्यक्रम सकिन्यासम्म रेडियो सुनि साथ दिया भन्न चाहनौ। तमलाईले डोटेली भाषा साहित्यका 4 विधामध्ये डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कवितामा तमलाई कलम चलाउनुहुन्छ भने ढोका बिटकी लेखा तमले लेखबर पठाउनलाई सक्देऊ। चिठी पत्र लेखी पठाउन कि लेखा तमलाई एकै बेर ठेगाना बताइहाल्लौ। कार्यक्रम ढोका भेट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्ज पाटन नगरपालिका 8 खोडपे बैतडी। फेसबुकको पहुँचमा छौ भने तमले देश विदेशबाट फेसबुकका माध्यमबाटै हामीलाई रचना लेखी पठाउन सक्देऊ। फेसबुकमा रेडियो कार्यक्रम ढोका बिटमा जाइबर आफ्ना रचना लेखी तमले पठाउन सक्देऊ। जसलाई जसरी सजिलो लागन्छ तसरी कनाइ पठाया भन्न चाहनौ।
गीती रचना लेखी पठाउने सँगैले कम्तीमा 8 रे बढीमा 30 गीतसम्म मात्रै लेखी पठाइदिया भन्न चाहनौ। सकेसम्म एकै शीर्षकमा एकै विषयवस्तुमा गीत लेखी पठाइदिया। हमारा गाउँ समाजमा रहेका जो विकृति विसङ्गति छन् तनलाई हटाउन कि लेखा, समाजमा एक किसिमको देखा सकारात्मक सन्देश फैलाउन कि लेखा सहयोग पुग्दे खालका रचना लेखी पठाइदिया भन्न चाहनौ। अहिले पछिल्ला दिनमा मीठा मीठा रचना उन्नार्यान् जहिले हमारा देखा समाजभित्र रहेका जो विकृति विसङ्गति छन् तयका विरुद्धमा कलम चलाउन्नार्यान् भौती सङ्गीले तै किसिमका रचनालाई उन्नार्यान्। तसरी समसामयिक खालका रचना समसामयिक विषयवस्तु चयन गरेर अहिले रचना लेखी पठाउने चलन चल्ला छ। भौती खुसी लागिरहेछ। आज त मलाई चिठी पत्र वाचन गर्दै हुँ। अब ब्यालु नगरबाट ढोकाबिटका दारुगाडा लौ कलाकार टेकराज अवस्थी र इन्दिरा गुरुङले गाएको यो भौती मिठो मौलिक डेउडा गीत बठे। श्रोतासँगै आजकी लेखालाई कार्यक्रम ढोकाभिटका दारुगाडा कलाकार टेकराज अवस्थी रे इन्दिरा गुरुङले गाएको यो भौती मिठो मौलिक डेउडा गीत बठे। आ ब्यालु नगरबाट तमै श्रोतासँगैले माया गरबर पठाएका तमरा चिठी पत्र वाचन गद्दातिर लाग्छनौ। आजकी यो पहिली चिठी मेरा हातमा पुगिरहेछ। यो चिठी हामीलाई बैतडी पाटन नगरपालिका 6 टोणेखाँड बठे प्रतिष्ठित धामी समूहका सचिव रे सेवा निवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो। उनले रामेश्वर धामको न्युतो शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत इसा छन्। काला मैना न्युतो दिनौ रामेश्वर आइगया, सरयू रे रामगङ्गा माई तम सबै नाइ गया। ज्योतिर्लिङ्ग रामेश्वरको दर्शन गर्ने जन, लिङ्गलाई नयै गया जल भरिकन। साउनका महिना सोमबारमा जल चढाउन भन्छ, पुराणका भण्या अनुसार ठुलो पुण्य हन्छ। जय दिनलाई फुर्सद हुन्छ इसो मौका हेरी, एक दिन जरुर आया
साउनका महिनाभरि छन्चर 12 प्रदोष व्रत पड्ड गया झन पाप सबै काटी न्याहन स्नान गरिकन 12 ज्योतिर्लिङ्ग मध्ये रामेश्वर नाम हो स्कन्द पुराण अनुसार यो ठुलो धाम हो मोहन शरण देवाचार्य हुञ्ज गत गुरु पुराण अनुसार ज्योतिर्लिङ्ग पत्ता लायो अरू सरयू रे रामगङ्गाका बेच माछ धाम इसैको हो जानी हाल्या रामेश्वर नाम सौनका 1 गते बठे मान्छे आया कति माइला रे पुरुष गरे 4-5 हजार जति 2 नदीका सङ्गममा स्नान गरिकन पितरको श्राद्ध तर्पण गरी झानान्तन श्राद्ध रे तर्पण गरे मन्दिरमा औनान ज्योतिर्लिङ्ग रामेश्वरमा जल चढाउनान फुलपाती धुपबत्ती चढाई पूजा गरिकन खुसी भई सबैजना घर जना छन् ब्याबर तरे कन्यादान होइगया धाममा विश्वास गरी काम गर्दार्यान भगवानका नाममा इज्या बुवाकी क्रिया गरी वर्षिको बनाउनान हरद्वार नझाइ बरे यही खाइ मनाउनान ऋण गाडी हरद्वार झान गरिबो टुटिग्यो रामेश्वर तीर्थधाम नजिकै जुटिग्यो नित्य पूजा होइरहेछ साँझ पर भात पर्वमा कीर्तनलय हुन्छ आनन्दका साथ टाढा है दर्शन गर्न औनान भक्तजन रामेश्वरको दर्शन गरे खुसी हनान्तन बिजुली बत्तीका सँगै सोलारलै लाइहाल्यो खान्या पानी नला बठे धामैमा आइहाल्यो टोयलेट रे धुनी घर बनाउनै रहिगयो काम सुरु गर्ने बेला लकडाउन होइगयो इज्यासम्म होइसक्या थियो कोरोनाले पाड्यो रोग सद्या हो भन्ने डरले काम तसै छाड्यो 77 माघमा हन्छ 1 वर्ष पुरा उज्यासम्म बनी झान्ना केही काम अधुरा स्थानीय सरकार रे श्रद्धालु जनले सहयोग गर्या पुइहन्या हो तन्मन धनले सकेसम्म दान गद्दु हो भगवानका नाममा तन्मन लाइहाल्या सबै रामेश्वर धाममा चतुर्मास लागिरहेछ कोही तीर्थ झानान पाठ पूजा अनुष्ठान गरी एक छाका खानान हरिशैनी एकदशी बठे हिन्दू नारी जन घर घर तुलसी रोपे जल चढाउना छन् सन्ततिको भलो हन्छ गरेका धर्मले परलोक सुधरी जान्छ आफ्ना सत्कर्मले कर्मको फल भोग्दै पड्या निको गट्टो सबै दुख बठे छुटकारा पाउनु धर्म गर्नु तबै रामेश्वरको कृपा होइरौ हम सबै जनमा भगवानमा श्रद्धा र विश्वास बढ्दोइरौ मनमा बत्ती बाल्लान देउता नमा साउनका महिना भरि सुख शान्ति पाउनाकी लेख ठुलो आशा गरी सबैलाई न्युतो छ मेरो जोला हात गरी रामेश्वर आइगया भणी बिन्ती गच्छ हरि रामेश्वर आइगया भणी बिन्ती गच्छ हरि
ब्याबर तरे कन्यादान होइगया धाममा विश्वास गरी काम गद्दार्यान भगवानका नाममा। यदि मान्छेले भक्ति गरेर पूजा गद्या हो भने ढुङ्गामालै देवता भेटिन्छ भन्नान देख्या। हम भौती रुपियाँ खर्च गरेर तीर्थव्रत झनु तीर्थ गद्दाकी लेखा देख्या। तीर्थ झनु टाढा झनु दूरसम्म तीर्थ गइसके पाछा मन शान्त गरेर हुनु। निका निका तीर्थ त हम झनु तबलै निका निका तीर्थ हमारा आसपासमा छन् भन्ने कुरा हामीलाई थाहा नै थिए क्या। हामीले आफ्ना ठाउँको इज्जत गद्द छाडी अर्काका ठाउँको इज्जत गद्दौँ, जयका कारण हम आफै पछाडि पड्डौँ। रामेश्वर धाम हमारा बैतडी जिल्लाको पाटन नगरपालिका वडा नम्बर 6 अन्तर्गत सुर्नया गाड रे अगडी गाड 18 मिल्ने ठाउँमा छ। सरियोरे रामगङ्गा इनरोई पौराणिक न हो। रामेश्वर धाममा आया भने हरिप्रसाद जोशीजीले न्युतो दियो। यो कै ठाउँमा छ भने बहुत जसा भक्तजन अन्यलमा पढ्न सक्कान्। तबै मैले यो नानी कुरड यहाँ खाइराख्या। यही धाममा पछिल्ला दिनमा के हुन्ना छ भन्ने कुरड त हामीले गीतका माध्यमबाट थाहा पाइहाले। समय रे पैसाको बर्बाद गरेर दूरका तीर्थयात्रामा झनाए आफ्नै ठहरका यिन तीर्थस्थलमा झाइबर पाप काटी पुण्य कमाउन सकिन्छ। तबै हरिप्रसाद जोशीजीका न्युतालाई जसरी भयालै स्वीकारी दिया भन्न चाहनौ। उनकी लेखा अहिले हमकी लेखा यो फाइदा की कुरडी हो देख्या। हरिप्रसाद जोशीजीलाई भौती धन्यवाद दिया। ढोका बिटलाई भौती माया गरेर रामेश्वर धामको न्युतो शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 6 टुणीखाँडका सङ्गी प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका गीत पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरे लौ। यो चिठी हामीलाई बैतडी पाटन नगरपालिका 6 खिपाली बठे पण्डित शिवदत्त अवस्थीजीले पठाया हो। उनले ढोका बिटोकी लेखा कोरोना विशेष गीत शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। लौ सुनपै उनरा गीत। हाहाकार विश्वमा भयो कोरोनाका लाग्दा, कोही घरै बसेका छन् कोही विदेशै भाग्दा। इटली अमेरिका देश कति मर्या कति जनता, कति लागेका छन् कति लाग्या गन्दा। बन्द भयो हिट्टु बस्सो यही देश उही देश, मारु पाडे संसारमा नेपाललाई ठेस। धन पैसाको गरी बोयो देउदेउताको धनी, ठाउँ ठाउँमा पूजा छ सबले 33 कोटी गनी। नेपाल देउताको घर उनकै माण्या भर, महामारी कुदेर आयो मान्नु पर्यो डर। सद्दा कि बेरन अद्या यो कोरोना बैरी, देउपी तर जपी बसौँ लिए मनमा धैर्य। भारत है फट्टाक हाले नेपालमा आया, निकाय छन् आजसम्म बिमार नाइ भया। छोया कालै निका हुन और लागौ जन, 33 कोटी जपी राखौँ शुद्ध पारी मन। 33 कोटी जपी राखौँ शुद्ध पारी मन। पण्डित शिवदत्त अवस्थीजीलाई झिक्की झिक्की धन्यवाद दिया। ढोका भिटकी लेखा कोरोना विशेष गीत शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 6 खिपालीका सङ्गी पण्डित शिवदत्त अवस्थीजीका गीत पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरे लौ। यो चिठी हामीलाई बैतडी पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्टी बिसौना सोराड घर भई हाल महाराष्ट्र पुना भारतबठे सुरेश चन्द्र ठकुरी सहयात्रीजीले पठाया हो। उनले रक्षा बन्धन रे जनै पूर्णिमा विशेष प्रकाश पैतोला गुरुलाई सम्झना शीर्षकमा श्रगवेणी छन्दमा भौती मिठो कविता लेखी पठाइरहेछ। लौ सुनपे उनीहरू कविता। ओ गुरु ढोग भई बेन्ती लौ माथमा, गोठ गौ पाण मौ शान्ति हौ गातमा। ज्ञान की गाडमाई दौड भई धूप भई, धर्म संस्कार की कृपा जो खूब भई।
शब्द कि भोगले भोग मेटिन्छ कि ओ गुरु प्रेमको अर्थ कोही हुन्छ कि सृष्टिमा को छ लौ सत्यका सारझो प्रेममा प्रियको बहिनीका प्यार झो यो दुबा चौडकी माटी सो राड हो संस्कृति सभ्यता थात पहाड हो कैदिनै बात हो बामनै रूपमा विष्णु अवतार भई जन्मिया जुगमा यो जनै पूर्णिमा धरतीमा कोलियो सूर्यले वेदको दानकै कि दियो डोरसा खा जनै क्या छ प्रतीक यो कै घडी कै पला सृष्टिमा रितर्यो क्या छ धागो यसो प्रेम धेकाउनो क्या छ बाणी ठुलो नामले खाउनो कर्म कि रहेछ धै को छ ज्ञाता ठुलो प्रेमलाई भक्तिलाई को छ नाता ठुलो को छ नाता बडो कर्मका सारको सन्तति को निको बुद्धि र प्यारको जो छ रक्षा यसो डोर धागा जसो ज्ञान कि गाडमा अर्थ जाणु कसो काखमा लेइजु बहिनीलाई भन्नी हो माइतीका देशको सम्झना मान्नी हो क्या छ नासरी शब्द यही सृष्टिमा को छ भाइ ठुलो बहिनीका दृष्टिमा भौत भई बातलाई शब्दका साथलाई ज्ञान कि गाडमा तद् पाऊ आजलाई आब मुई छुटिया लौ बिदा पाउला दोसरा भेटमै फर्की मुई आउला दोसरा भेटमै फर्की मुई आउला। सुरेश चन्द्र ठकुरे सहयात्रीजीलाई भौती धन्यवाद दिया। रक्षाबन्धन रे जनै पूर्णिमा विशेष प्रकाश पैतोला गुरुलाई सम्झना शीर्षकमा श्रगवेणी छन्दमा भौती मिठो कविता लेखी पठाइदियो। उनले कविताका माध्यमबाट प्रकाश पैतोलाजीलाई भौती सवाल सोधिरहेको थियो। उनीहरा सवालको जवाब प्रकाश पैतोलाजीले पठाइरहेछ। उनीहरू जवाब थोक्कै पासा सुन्ला। बैतडी पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्टे बिसौना सोराड घर भई हाल महाराष्ट्र पुना भारतमा कामकाज गद्दे हमारा संगी सुरेश चन्द्र ठकुरी सहयात्रीजीका कविता पाछा बैतडी मेलौली नगरपालिका 2 कुचगाडका लालुराम दयालका डाकामी रहेको यो भौती मिठो पुरानो मौलिक उला भाका सुन। हे ओला मसलाइले चाना हे ओला चाना मिठो घिउले हे ओला कय दिनमा परानी जान्छ हे ओला चाल पाउँदैन जिउले हे ओला दण्ड ल्याएकोला मन हे ओला मन ल्याएको माया हे ओला मायालाई खोजेको
न्याभावनेका भावनेका खेला मिल्दैन होला मिल्दैन सोच्याइको होला अचामका तारो गाईले होला छान सर खायो होला कै काहिया कते दुख कहिले होला कहिले जाने पायो होला क्यों पढ्यो मालका मालका चाल कारौ होला कारौ पढ्यो लेख होला लुगा मैलो लालुराम दयालजीलाई भौती भौती धन्यवाद दिया। ढोका भिटकी लेखा खुबै मिठा डाकामा पुरानो मौलिक भाका गाई पठाइदियो। श्रोता सङ्गी तमलाई इसरी कनाई पुराना दिनका फाग सगुन धुम्मारी ढुस्का भलौला ठाडी भाका भुइन भडा गाईबर पठाउनै सक्देऊ रे हमारा स्टुडियोमा आएर तमले गाईबर झन्नै सक्देऊ। तमारा डाकालाई इसरी कनाई प्रसारण गर्ला भन्न चाहनौ। कार्यक्रम ढोका भिटलाई पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरले प्रायोजन गरे हो। ताका सेवा सुविधाका बारेमा म तमलाई जानकारी गराउनौ। फोटा सम्बन्धीका सबै काम गरिनान्, गाडी सजावटका कामलै गरिनान्, कपडामा केही लेख्दु पड्याछ भने त्यो सेवालै ता उपलब्ध छ। विभिन्न सङ्घ संस्थामा चाहिने छापलै बनाउनान् रे छपाई सम्बन्धीका सबै काम ता हुनान्। त्यसरी लक्ष्मी बैङ्कको शाखारहित बैङ्किङ सेवा रे रेमिटान्सका सेवालै उपलब्ध छन्। एकै बेर पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरमा झाइबर सेवा गद्या मौका दिया भन्न चाहनौ। जो रहिरहेछ पाटन नगरपालिका 8 खोडपे 20 बजारमा तैका दोकानदारी हन् विष्णु प्रसाद भट्ट। फोनका माध्यमबाटै तमले ताका सेवा सुविधाका बारेमा थप जानकारी पाउन सक्देऊ। उनीहरू मोबाइल नम्बर हो 98 48 86 0057। एकै बेर आजि सुन 98 48 86 0057। एकै बेर उनलाई जस्यालै सेवाको मौका दिया भन्न चाहनु। आज तमै श्रोता सङ्गीले माया गर्बर पठाएका तमरा चिठी पत्र वाचन गद्दार्यौँ। बाँकी सङ्गीका चिठी पत्र वाचन गद्दातिर लाग्छनौ। मेरा हातमा यो चिठी पुग्रहेछ। यो चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुराबठे प्रकाश पैतोलाजीले पठाया हो। उनले ढोका भिटकी लेखा सुरेश चन्द जीलाई रविवारी पौठी शीर्षकमा लोकलय धुम्मारी ढलमा भौती मिठो कविता लेखी पठाइरहेछ। लौ सुनपै उनीहरू कविता। गातमा सन्चु छ कि त राजौ मङ्गल रस्ती बस्ती सरस्वती दैना होइरौन सदाई स्वस्ति हो राजा स्वस्ति सवाल रूपी दक्षिणा पाया ढोका भिटका साथ जवाफ रूपी रक्षाको डोरो बाधौ तम्रा हात आत्मा रे ब्रह्म मृत्यु छ सत्य सत्यै छ वेदको सार जगत भरि काहीँ छैन राजौ बैनाका जसो प्यार
बैनाका निउति दादा रे भौल्या हुना छन् आँखीका तारा आफ्नै जसा हुँदा छन् भाइकी बैनाका सुख दुःख सारा त्रेतारे जुग भदोकी उजाल द्वादशी तिथै थिए नारायण हरि जन्म्याका राजो बामनको अवतार लिए बलिका कारण आएको धरती रक्षा रे बन्धनको रीत असत्य अहम हारन्छ सधैँ सत्यैकी हुन्छे जित सूर्य जबठे ब्रह्मामा भिज्यो वेदका ज्ञानको रस गोत्र रे प्रवर मानसकी पछ्याण जनैका डोरका बस 96 सूत्र जीवनको आयो 9 गुणा 90 द्वार 5 रे गाठा 5 रे यज्ञ बताउँदा जनैका सार एक शाखा भित्र 3 धाका त्रिदेव ब्रह्मा विष्णु महेश अर्खारे शाखा तीनै त धाका तीनै योग विशेष तीनै रे गुण तीनै रे ऋण तीनै आश्रम प्रतीक 32 विद्या 64 कला क्या भणु यही अधिक यज्ञ कि मानिस हुँदैन योग्य बिन्जनै जान्न छौ त अभिरे मन्त्रित पवित्र डोरो जैको छ महिमा भौत नसारे नाडी सक्रिय पाडी दिमागलाई शान्त राख्ने वैज्ञानिक लगै मान्दा छन् आज भौतै रोग यसले नलाग्ने मनले सोच्नु कि वचन बोल्नु कि आफै अर्नु काम औरखी आदेश दिनुलाई कर्मै भन्दा छन् कृष्ण राम जैकन थाहा छ सृष्टिको तत्त्व उही होला ठुलो ज्ञाता नङ्गरे मासु जसोइ छ राजौ भक्ति रे प्रेमको नाता दुनिया भरि चोखो रे ठुलो भाइ रे बहिनाको नाता जुगौँ रे जुग अमरै छन् यही नाता बिचका गाथा
बैनाका निउति दादा रे भाइलो सबै छन् उतिका प्यारा भेद रे भाव हुनैन उसो भाइ नाता सबै छन् न्यारा वैज्ञानिक धार्मिक भौतै छन् फाइदा कमनाइ हो रक्षा पौठी रक्षाका कच्चा यही धागासित हारन्छे सुनकी औठी अभिरे मन्त्रित यो डोरो पौठी मनलाई बलियो पार्दो मनका भौतै व्याधि रे तरास इसै त पौठीले मार्दो नसारे नाडी सक्रिय पाडी शरीरलाई पार्न्या ज्यालो महत्व भौतै रयाकी पौठी जन गर्या बादाकी ब्यालो राजौ जन गर्या बादाकी ब्यालो आज रक्षाबन्धन रे जनै पूर्णिमा हिन्दू धर्म मान्यानको विशेष दिन हो। हातमा रक्षा बाध्य रे गालाइन जनै हाल्ने पहिलेका दिनबाटै चलिआएको चलन हो। हातमा रक्षा बाध्यको खास कारण के रहेछ, कस्या यो चलन चल्यो, धुम्मारी ढल्का कविताबाटै प्रकाशजीले सुरेश चन्द्र ठकुरी सहयात्रीजीलाई जवाब फर्काइदियो। हामीले देखा रक्षाबन्धनका बारेमा भौतिक कुराले आज जान्ने मौका पाया। ईसा किसिमका रचनाले समाजमा देखा हाम्रो जो संस्कृति छ, हाम्रा संस्कृतिका बारेमा भौतिक कुराले थाहा हुन्छ, यो कस्या चल्या रहेछ, के भया रहेछ। रक्षाबन्धनका बारेमा बहुत जसा सँगैले थाहा नै पाइरहेको थियो। देखा हामीले थाहा नै पाइरहेको थियो। यो कुराले आज कविताका माध्यमबाट जान्ने मौका पाया। प्रकाश पैतोलाजीलाई बहुत धन्यवाद दिए। बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुँला कार्यालय डडेलधुरामा कामकाज गद्दे हमारा संगी प्रकाश पैतोलाजीका कविता पाछा आज की लेखा छाड्डी बारका संगी की चिट्ठी वाचन गरे लौ तैपाछा मोल्लै बिदाबारी हनपड्डे बेला हुन्ना छे। यो चिट्ठी हामीलाई पठाइरहेछ बैतडी सुर्नया गाउँपालिका पास मडगाउँ रामकी बराइल घर भई हाल युए अजमान शहरबाट केशव मडैजीले उनले अनलाइन की पढाइ पैसा मात्र खडाई शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत ईसा छन्। कोरोनाका लकडाउनले दिनु दियो शास्ति रमाइला गाउँघर सबै सुनसान भया बस्ते कसै किलाई रुल्ल टुल्ल कसैलाई छ मस्ती चानी हातलाई बस्याका छन् ठुलो ठुलाई हस्ते कैयौँले त कमाइ हाल्यो राहत पन पायो नासाका विद्वानले केही न लछार पाटो लायो कोरोना त लागोइ बथ्यो सल हलै आयो गरी खान्या किसानको खेतो पातो खायो धन्न बैरी महामारी सबै इसै साल काई खाली राखेन तैले पहाड नमाल नजिउ नाके जन्ती झान नैमर्या मलामी दुई हात जोडी टाढाइ बठे गद्दछ सलामी स्कुल कलेज बन्द गरी पढाइ ठप्प पाडी ठुला ठालो धनी माने कसैलाई नछाडी मोबाइलको लत लगाई रोजी रोटी खाए हुना झाना दुख्दी नाके गरी बैलाई पाए अनलाइन नके पढाइ भणे मोबाइल किनाए जाँच्न दिए पास भई जान्या तयले बनाए उथ पढाइ इथ मेसेज फेसबुकमा व्यस्त मेरो अनलाइन क्लास भणे मोबाइलमा मस्त कोही पबजी र फ्री फाइका गोली चलाउनमा खान छाडी किताब छाडी
साथ्या बोलाउनामा आइप्याड मोबाइल हात टिकटकमा रात पढाइ हो कि खेला चिहो कोही जान्दैन बात चेला चेली बिगडी गया स्कुल खोल्या हौ कि अनलाइन न कि यही पढाइका विश्वासैमा छौ कि रोजी रोटी हो कि के हो अनलाइन न कि पढाइ हुनी खानी पर्खाइ राखी पैसा मात्रै खडाई जैका घर खाना किनाई ओक्या गरौ लाडी गोरबा करा हेद्दु पढ्यो स्कुल जान छाडी दुर्द राज के ग रन्ना अनलाइन क्लास खोली हात्ती आयो फुस्सो भणाइ होली हात्ती आयो फुस्सो भणाइ होली अनलाइन कि पढाइकी कुरोले गद्द खाली हुँदै क्या अनलाइनले अहिले बहुत जसा विद्यार्थीलाई आनन्द भइरहेछ इजे बाबासित पैसा माग्यो अनलाइनबाट पढ्डौँ भन्नान् क्या एखड गए कोही लुगलुगबाट फेसबुकका धन्न हुनान् कोही केमा अब टिकटक कि कुरोले अगाडि आइरहेछ देखा इसोै छ अहिले अनलाइन की पढाइ कामयाबको तुलै के नै देखिन्नाहरू सबैकी पढाइ बर्बाद भइरहेछ अनलाइन की पढाइ पैसा मात्रै खडाइ साँच्चै हो देखा जसा केशवजीका गीत थिए तसै हो रहेछ समय सान्दर्भिक गीत लेखी पठाइदियो केशव मडैजीलाई बहुत धन्यवाद दिया बैतडी सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल घर भई हाल युए अजमान शहरमा कामकाज गद्दे हमारा संगी केशव मडैजीका यिन गीतसितै आजकी लेखा मैले तम्बठे छुट्टीबर जनपड्डे बेला भइयो इज्यासम्म कार्यक्रम ढोकाभिट सुनि साथ दिया तैकी न्युतितम सबै संगीलाई ढोकाभिटकीतिर है बहुत धन्यवाद दिया कार्यक्रम ढोकाभिटलाई प्रायोजन गरिदियो पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरका दोकानदारी विष्णु प्रसाद भट्टजीलाई बहुत धन्यवाद दिया मेरा डाकालाई तमारा घरका रेडियो सेटसम्म पुर्याइदियो रे पल्ला खण्ड बसबाट इज्यासम्म खुर्दिर गरिदियो मेरा पल्ला खण्डका मित्र कृष्ण विष्ट रे हिक्मत भट्टराईलाई बहुत धन्यवाद दिबर जानजानी बार गायिका सिन्धु मल्लले गाएको बहुत मिठो डेउडा गीत तमारा माझमा छाडेबर आजकी लेखा भने म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ त भने निकिर खाया निकिर सिया निका सुइना होइजुन लौपै नमस्कार हामी रेडियो 7 स्टारबाट बोलिरहेका छौं। अब तपाईं सुन्न सक्नुहुन्छ बीबीसी नेपाली सेवाको साँझ पख।
एलआईसी नेपाली सेवाको साझा पखबाट शरद केसीको नमस्कार। गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट। खेती खायो बने लले ज्यान खायो रोगले। खेती खायो बने लले ज्यान खायो रोगले। परानी सुकेर गयो रात दिनका शोकले। परानी सुकेर गयो रात दिनका शोकले। नमस्कार रे भौती स्वागत गरे। कार्यक्रम ढोका बिटका पर्खाइमा बसिरहेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी कृष्ण विष्ट रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है। श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। कार्यक्रम ढोका भेटलाई पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरले प्रायोजन गरिरहेछ। ताका सेवा सुविधाका बारेमा म तमलाई जानकारी गराउनौ। फोटा सम्बन्धीका सबै काम गरिनान्, गाडी सजावटका कामलाई गरिनान्, कपडामा केही लेख्दु पड्या छ भने त्यो सेवालै ता उपलब्ध छ। विभिन्न सङ्घ संस्थामा चाहिने छापलै बनाउनान् रे छपाई सम्बन्धीका सबै काम हुनान्। तसरी लक्ष्मी बैङ्कको शाखारहित बैङ्किङ सेवा रे रेमिटान्सका सबै सेवालाई उपलब्ध छन्।